यो भिडियोमा मैले विशेष गरी बट्टाई पाल्दै हुनुहुन्छ भने बट्टाई पाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो हेरेपछि तपाईँहरूले हन्ड्रेड पर्सेन्ट बट्टाइ पालन गर्न सक्नुहुन्छ किनकि बट्टाई पालन गर्दाखेरि हामीले बच्चादेखि वयस्क अन्डा दिने बेलासम्म के कस्ता कुराहरूमा ध्यान दिन्छौँ कस्तो खाले दाना खुवाउँछौँ कति बेला जुकाको दबाई खुवाउँछौँ र कति बेला भिटामिन दिन्छौँ जाडो सिजनमा कसरी ब्रोडिङ गर्ने गर्मी सिजनमा कसरी ब्रोडिङ गर्ने भनेर यो सबैको बारेमा यही एउटा भिडियोमा जानकारी दिएको छु यदि हजुरहरू मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु र त्यसै गरी अरू विभिन्न फेसबुक पेजहरू आशिष लामी सानेमा नि फलो गर्न सक्नुहुन्छ र अन्डा कोरालिसकेपछि हजुरहरूले अब त्यसबाट बच्चा निस्किन्छ जुन एक दिनको बच्चा हुन्छ त्यो एक दिनको बच्चा हजुरहरूले निकाल्दाखेरि जस्तो हामीले के गर्छौँ भने निकालिसकेपछि त्यसलाई डाइरेक्ट छोड्ने होइन हल्का मुखमा थोरै पानी लगाइदिने थोरै चिसो जस्तो गराइदिने पानीमा डुबाउँदै कार्टुनभित्र छोड्दै गर्ने जहाँ चाहिँ हामीले अब तिनीहरूलाई हुर्काउँछौँ ब्रुडिङ गर्छौँ त्यहाँ छोड्ने किनकि की उनीहरूले पानी खान सिक्छन् त्यति गरेपछि चिसो भएपछि उनीहरूको मुखमा हल्का पानी तर शरीरभरि लगाउन हुँदैन है हेर्नुहोस् फेरि निमोनिया हुने डर हुन्छ र त्यसै गरी अर्को एउटा कुरा के छ भन्दाखेरि जस्तो ब्रुडिङ गर्न यानि कि बच्चाहरू हुर्काउनको लागि तपाईँहरूले कार्टुन अथवा ब्रुडिङ गर्ने ठाउँमा राख्नुहुन्छ नि राख्दाखेरि एक घन्टासम्म उनीहरूलाई दाना केही पनि नदिने किन नदिने भन्दाखेरि त्यो एक घन्टाको समयमा उनीहरू यताउति दौडिन्छन् भर्खर त्यो मेसिनबाट निस्केको हुन्छ अनि दाना दिँदाखेरि उनीहरूले चाहिँ त्यो दाना खाइहाल्यो भने आफ्नो शरीरबाट जेनेरेट गर्ने हिट चाहिँ उता दाना पचाउन थाल्छन् अनि त्यही भएर उनीहरूलाई चाहिँ अलिकति धेरै समस्याहरू सक्छ त्यो ह्याचिङ मेसिनबाट निकालिएको एक दिने चल्लालाई जब हजुरहरूले हुर्काउन थाल्नुहुन्छ एक घन्टासम्म दानाहरू केही पनि नदिनुहोस् त्यसपछि अब मैले दाना कस्तो कस्तो खुवाउने एक घन्टापछि कसरी खुवाउने भनेर चाहिँ अब भन्दैछु है एक दिनदेखि तिन दिनसम्मको चल्ला छ भने त्यसलाई जिरो दाना जुन ब्रोइलरको जिरो दाना हुन्छ त्यो जिरो दाना मजाले पिसेर मसिनो बनाएर तिन दिनसम्म मसिनो बनाएर मैन पिठो जस्तो बनाएर दिनु होला र त्यसै गरी तिन दिनदेखि बाह्र दिनसम्मको चल्लाहरूलाई जिरो दाना नपिसिकन दिने जिरो दाना हुन्छ नि त्यो जिरो दाना नपिसिकन दिने र त्यसै गरी तेह्र दिनदेखि पैँतिस दिनसम्म जुन चल्लाहरू हुर्किसकेका हुन्छन् त्यो हुर्किसकेका चल्लाहरूलाई एक नम्बर दाना दिने एक नम्बर भनेपछि बजारमा जहाँ पनि पाइन्छ त्यो चाहिँ ब्रोइलरकै हजुरहरूले होला र त्यसै गरी छत्तिस दिनदेखि माथि यानि कि थर्टी सिक्स डेजभन्दा माथिको जति पनि चल्लाहरू छन् त्यो चल्लाहरूलाई चाहिँ अब हजुरहरूले यल थ्री दाना लेयर्स कुखुराको यल थ्री दाना खुवाउँदा पनि हुन्छ नभए अहिले विभिन्न कम्पनीहरूले चाहिँ यो बट्टाइ स्पेसल दाना भनेरै बनाएको छ त्यो दाना खुवाउँदा पनि हुन्छ र त्यो यल थ्री दाना किन खुवाउने भन्दा त्यसमा धेरै भिटामिनहरू चाहिन्छ अब बट्टाइले अन्डा पनि पार्न सुरु गर्न थालेको हुन्छ त्यही भएर उनीहरूलाई चाहिँ त्यो दिनुपर्ने हुन्छ अब म कुरा गर्दैछु पानी पानी कसरी दिने भनेर यदि जाडो सिजन हो एकदम जाडो छ भने त्यो मन तातो पानी चाहिँ हजुरहरूले एक दिने चल्लालाई चाहिँ दिनु होला र त्यसै गरी त्यो तातो पानी दिँदाखेरि हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि प्लेटमा कहिल्यै पनि नदिनु होला किनकि उनीहरू यताउति दौडिँदाखेरि उनीहरूको शरीरमा यदि त्यो पानी धेरै पानी लायो भने त्यो धेरै पानी शरीरमा लतपतियो भने उनीहरूलाई हन्ड्रेड पर्सेन्ट निमोनिया हुन्छ त्यो पानी लाएको तपाईँको एक दिन अथवा त्यही लगभग तिन चार घन्टाभित्रमै त्यो बच्चा चाहिँ मर्छ चा। त्यही भएर पानीबाट यो बच्चाहरूलाई बिस बाइस दिनसम्म अनिवार्य बचाउनुपर्छ पानीबाट बचाउने भनेर पानी चाहिँ नदिने होइन फेरि त्यो शरीरमा लतपतिनु भएन अब देखाउँदैछु मैले पानी कसरी दिने भनेर हेर्नुहोस् है अब पानी दिँदाखेरि जस्तो वाटर फिल्डर हुन्छ नि ठुलो खाले भाँडो युज नगर्नु होला बच्चाहरूको लागि पछि ठुलो माउ भइसकेपछि हजुरहरूले युज गर्न सक्नुहुन्छ तर सानो बच्चाहरूको लागि चाहिँ जस्तो दस दिनसम्म सानो खाले भाँडोमा टन्न वरिपरि ढुङ्गा जुन मैले हजुरहरूलाई देखाइरहेको छु त्यो ढुङ्गाहरू राखेर मजाले दिनुहोला र अलिकति बिस्तारै ठुलो हुँदै जान्छ ठुलो हुँदै गइसकेपछि दुई तिनवटा दुई तिनवटा ढुङ्गा ढुङ्गाहरू निकालिदिएर पातलो बनाइदिनु र अनि त्यसपछि पैँतिस दिन अथवा बिस बाइस दिनभन्दा माथि लगाइसकेपछि त्यसपछि चाहिँ हजुरहरूले त्यो ठुलो खाले फिडरमा ढुङ्गा नहालिकन पानी दिँदा नि हुन्छ ढुङ्गा राखेर दिनुभयो भने पनि ठिकै छ ढुङ्गा राखेर रा भन्नाले त्यो ढुङ्गाले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँ माथि गए पनि उनीहरूको शरीर नविजोस् भनेर त्यो राखेको हो र निमोनियाबाट बचाउनको लागि हामीले त्यो राखेका हौँ र त्यसै गरी जसो एकदमै गर्मी बढेको छ गर्मी जस्तो चालिस डिग्री सेल्सियस बयालिस डिग्री सेल्सियस छ भने पानीमा जहिले पनि ग्लुकोज अथवा भेली भेली भन्दा नबुझ्न सक्नुहुन्छ सक्खर सक्खर अलिकति मिसाएर चाहिँ हजुरहरूले दिनुभयो भने उनीहरूलाई गर्मीमा अलिकति धेरै सहन सक्ने क्षमता चाहिँ उनीहरूको वृद्धि हुन्छ र यदि एउटा ठाउँबाट अर्को ठाउँमा चल्लाहरू पठाउँदै हुनुहुन्छ भने नि गर्मी सिजनमा ग्लुकोज र भेली पानी चाहिँ साइडमा राखिदिनु होला त्यो खुवाएर मात्र पठाउनु होला त्यसले गर्दाखेरि उनीहरूको चाहिँ जुन मर्न सक्ने सम्भावना हुन्छ त्यो एकदम कम हुन्छ अब म कुरा गर्दैछु बल्बको उज्यालोको जस्तो बट्टाइलाई सबैभन्दा बढी उज्यालो चाहिने गर्दछ र जस्तो एक दिनै चल्ला ल्याउनु भयो भने हजुरहरूले चाहिँ जहिले पनि सय वाटको बल्ब राख्नु होला जस्तो सयवटा डेढ सयवटा चल्लाहरू छ भने सय वाटको अब तिन सय चल्ला छ भने दुईवटा बल्ब दुई दुईवटा ठाउँमा त्यो सय वाटको बल्ब राख्नु होला र याद गर्नु बल्बको तल डाइरेक्ट तलपट्टि कहिल्यै पनि त्यो पानीको भाँडो चाहिँ नराख्नु होला अलिक छेउतिर कुनातिर राख्नु किनकि जाडो भयो भने उनीहरू प्रायः यसो मुनि आउँछ बल्ब मुनि हजुरहरूले पानी राखिदिनु भयो भने अनि उनीहरूलाई पानी लतपत भएर पानी लाएर मर्न सक्ने सम्भावना हुन्छ यदि गर्मी सिजन छ भने तपाईँहरूले गर्मी सिजनमा एकदिनै चल्ला हुर्काउनु भएको छ भने साठी वाडको बल्ब राख्नु होला र भित्रपट्टिको टेम्परेचर चाहिँ कति हुनुपर्छ भन्दा थर्टी सेभेन डिग्री सेल्सियस हुनुपर्छ न जाडो न गर्मी दुइटै सिजनमा त्यहाँ एकछिन हात राख्दा शरीर र पसिना आउने खालको जस्तो हुनुपर्छ त्यो कुरा पनि ख्याल गर्नु होला र ठुलो भइसकेपछि यदि गर्मी सिजन छ भने गर्मी सिजनमा त्यो सिएफएल बल्ब राखिदिनु होला खोरमा सिएफएल बल्बले चाहिँ उज्यालो दिने गर्छ जुन सेतोवाला चिम यदि जाडो सिजन छ भने अब चालिस वाड पचास वाटको चाहिँ बल्ब हजुरहरूले राखिदिनु होला जाडोमा अलिकति बडी टेम्परेचर उनीहरूलाई चाहिँ चाहिने गर्छ अलिकति तातो चाहिने गर्छ त्यही भएर त्यस्तो खाले बल्ब चाहिँ हजुरहरूले होला र त्यसै गरी अर्को एउटा कुरा के भन्न चाहन्छु भने मैले जस्तो ब्रुडिङ गर्दाखेरि मैले यहाँ पेटीमा चाहिँ केही पनि नराखेको देखाइरहेको छु तर त हजुरहरूले राख्दाखेरि चाहिँ के गर्नु भने तलपट्टि जुटको बोरा राख्नुभयो भने यदि त्यहाँ पानी पोखिएको छ अथवा केही कुरा गुल्टिएको छ भने पनि त्यो जुटको बोराले सोच्ने गर्छ त्यही भएर तलपट्टि चाहिँ जहिले पनि जुटको बोरा चाहिँ राख्नुहोला जस्तो एउटा चल्ला हुर्काइसकेपछि त्यसलाई निकाल्ने सफा गर्ने अनि फेरि त्यसैको साइकल मिलाउन पनि सक्नुहुन्छ अथवा नयाँ खाले राख्न पनि सक्नुहुन्छ र त्यसै गरी अब आयो कुरा हुर्किसकेका चल्लाहरू चाहिँ खोरमा छोड्ने यदि जाडो सिजन छ भने भित्रपट्टि खोरमा त बल्ब त राख्नु नै हुन्छ हजुरहरूले तर खोरमा छोड्दाखेरि बिसदेखि पच्चिस दिन नभइकन होला। म्याक्सिमम् जाडो सिजनमा पच्चिस दिन भएपछि मात्र खोरमा छोड्नु होला किनकि खोरमा पनि अलिकति व्वाङ्ग हुन्छ त्यसमा चाहिँ टेम्परेचर बढी उनीहरूले चाहिँ गेन गर्न गाह्रो हुन्छ त्यही भएर अलिकति ठुलो भइसकेपछि छोड्नु होला र त्यसै गरी हजुरहरूले गर्मी सिजनमा चाहिँ दसदेखि बिस दिनसम्मका बिस दिनसम्मका राख्नुहोस् न बिस दिनसम्मका राख्नुभयो भने उनीहरू सजैसँग चाहिँ हुर्किनलाई सजिलो हुन्छ अब मैले एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु भन्ने गरिन्छ बट्टाइमा चाहिँ जुकाको दबाई खुवाउनुहुन्न भनेर जुकाको दबाई हजुरहरूले दुई महिना पुगिसकेपछि दुई महिना पुगिसकेपछि उनीहरूलाई प्रत्येक दुई दुई महिनामा चाहिँ जुकाको दबाई अनिवार्य रूपमा होला यो चाहिँ एकदम इम्पोर्टेन्ट पाटो हो र अर्को कुरा के छ भन्दाखेरि अब अन्डा दिन थालो भनेपछि दानाले मात्र पुग्दैन दानाले मात्र तपाईँहरूले चाहिँ राम्रो क्वालिटीको अन्डा लिन सक्नुहुन्न त्यही भएर तिनीहरूलाई एक्स्ट्रा मिनिरल्स यानि कि भिटामिन्सहरू मल्टिभिटामिन्सहरू पाउँछ त्यो मल्टिभिटामिन्सहरू पानीमा मिसाएर दिनुभयो भने एकदमै उत्तम हुन्छ र यसरी हजुरहरूले बट्टै पालन गर्न सक्नुहुन्छ र बट्टै पालन सम्बन्धी अरू भिडियोहरू पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु हजुरहरू हेर्नुहोस् र मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु म